हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ म बजार जाँदैछु र बजारमा सानो काम छ मेरो है, र आजको भिडियो चाहिँ म बजारकै गर्नेछु है। त सो फाइनली गाइज, म तल आइपुगेँ है, बजार पुग्न आँटेको छु र गाडी पनि आज आएन है, र म हिँडेर जाँदैछु आजको, र हिँडेर गएँ अनि ब्लगहरू पनि गर्दै जानु पऱ्यो भनेर सोचेँ है। र यहाँको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मजाको छ, हेर्नुहोस् यहाँको भ्यू। बाटो चाहिँ यही हो है, यो बाटो जाँदैछु। यो बाटो नहिँडेको निकै दिन भएको थियो है, आज चाहिँ हिँड्दैछु। तर सफा गरेको रहेछ बाटो चाहिँ, तर जग्गा जग्गा पानी उम्रेको छ है, पानी छ। तर आज अब मैले चप्ली नै लाएर आएको छु नि त, किन भन्दाखेरि अब यस्तो जग्गामा हिँड्दा जुत्ता लाउँदाखेरि अलिकति प्रब्लम हुन्छ है, त्यसले गर्दाखेरि मैले चाहिँ चप्ली लाएर आएको छु। यो बाटो चाहिँ पहिला हाइडल स्टार्टिङ हुँदाखेरि चाहिँ खनेको बाटो हो है, र अहिले चाहिँ अब यो बन्द भएको छ नि त हाइडल, त्यसले गर्दाखेरि अहिले यो बाटो बन्द छ। त्यही हो, बगानको गाडीहरू कुद्छ है। यो एउटा खोला छ, यो चाहिँ अब बर्खामा चाहिँ ठुलै हुन्छ, अरू दिन चाहिँ अब सानो हुन्छ भनौँ न। यहाँ अलिकति खुट्टा धुनु पऱ्यो, बाटो पनि अलिक हिलो हिलो रहेछ है, अलिकति धुनु पऱ्यो, हेर्नुहोस् खोला यस्तो छ। र म चाहिँ यहाँबाट उक्लिनु पर्ने हुन्छ है, यस्तै अब यहाँबाट त बाटो रहेन रहेछ क्यारे, एउटा जम हान्नुपर्ने स्थिति से। यो बाटो नहिँडेको निकै भयो कि, त्यसले गर्दाखेरि खै बाटोहरू चिनिएन, अब झोडीमै हिँड्नुपर्छ होला एकछिन चाहिँ। यस्तो झोडी रहेछ है गाइज बाटो चाहिँ। फाइनली म निक्लेँ है, मजाको चौर पनि छ। सो वेदर पनि एकदमै मजाको है, यो जग्गा तपाईँहरूलाई मैले देखाएको थिइनँ है, हेर्नुहोस् मजाको छ। र बिहान अलिकति म ढिलो निक्लेँ नि त है, त्यसले गर्दाखेरि गाडीहरू पनि सबै गएछ है, अनि अब बजार त जानुपर्ने नै थियो है, त्यसले गर्दाखेरि ठिकै छ हिँड्दै जान्छु, भ्लगहरू पनि गर्दै जान्छु भनेर चाहिँ सोचेँ है गाइज। र तो इधरका वेदर यसा है गाइज, बहुत अच्छा है, देखो इधर ना अच्छा वेदर देख रहा है ना, देखिए टी गार्डन भी अच्छा देख रहा है, इधर का व्यू भी अच्छा लग रहा है ना, कितना सुंदरता है गाइज देखो इधर का। तो हम रमो आदिबाट आइपुगे है गाइज, र तपाईँहरूलाई म आजको सिनेमेटिक सर्ट भिडियोहरू मात्रै देखाउँदैछु है, र म माथि सर्टकट देखिको सिधै अर्को सर्टकट आइपुगेँ, अब अलिकति हिँडेर फेरि सर्टकट जानुपर्ने हुन्छ, र म फाइनली लगभग आधीबाट आइपुगेँ है, यो मेन रोड आइपुगेँ। यहाँको वेदर देख्न सक्नुहुन्छ, एकदमै मजाको छ, दामी खालको टाइपको क्या, मजाको छ, पानी पनि औला औला जस्तो हुँदैछ है। सो फाइनली गाइज, म मुक्ति पुल आइपुगेँ है, अन्त बेसी मात्रामा खोला पनि बढेको रहेछ, हेर्नुहोस् हेभी बढेको छ खोला, मजाको छ वेदर, यहाँ माथिको वेदर मजाको छ, खोला पनि बढिरहेको रहेछ। फाइनली गाइज, म घरमा आएर पनि घाँस सास काटेर हालिसकेँ है, र आजको भिडियो मैले एकैचोटि हालेको मात्रै देखाएँ है, किन भन्दाखेरि पानी आयो, पानी आएको कारणले गर्दाखेरि मैले क्यामेराहरू बोक्नु सकिनँ, धेरै पानी आयो त्यसले गर्दाखेरि घाँस सास हालिसकेँ। एउटा गोठ यहाँनिर भयो है, र अर्को गोठ यहाँनिर छ, यहाँ पनि घाँस हालिसकेँ, र यहाँ बाछीले पनि घाँस खाँदैछ है, र बेलुकाको ड्युटी मैले सकेँ आजको है,
यहाँनिर गाईसाई धोएर सबै सकेर यहाँको गोबर सोबर सोरेर एकदम चटाक चिटेक बनाएर गाईले घाँस खाँदैछ है। र गाइस आजको जुन ब्लग चाहिँ मैले अलिकति छोटो बनाउनु पऱ्यो है त्यसले गर्दाखेरि, अन्त केही छैन भोलिको ब्लग म अर्कै सेड्युल लिएर आउनेछु है भन्दै आजको ब्लगलाई म यहीँनिर इन्ड गर्न चाहन्छु। र आजको त्यस्तो कन्टेन्टहरू पनि त्यस्तो राम्रो छैन है, र पनि मैले तपाईँहरूको अगाडि एउटा छोटो कन्टेन्ट लिएर आएको थिएँ है। र अहिलेको हाम्रो गाउँदेखिको पारिपट्टिको वेदर चाहिँ यस्तो छ, पानी रहेर यस्तो दिन भइरहेको छ। हेर्नुहोस् तपाईँहरूलाई मैले अस्ति यो जुन अमिलो देखाएको थिएँ है, यो अमिलो पनि दिनदिनै उँदो जाँदैछ बेसी लोड भएर, क्या एकदमै बेसी मात्रामा फलेर होला कि वेयर लोड बेसी भयो क्या यसलाई। आजको भिडियो चाहिँ यहीँसम्म छ है, र अरू भिडियो चाहिँ म भोलि गर्नेछु र भोलिको कन्टेन्ट म हाल्नेछु है भन्दै आजको भिडियो म यहीँसम्म भन्न चाहन्छु।